सबभन्दा पहिलो रुल रहेको छ प्रोडक्ट ल। प्रोडक्ट ल भनेको चाहिँ मल्टिप्लिकेसनसँग सम्बन्धित छ। यो एक्स र एक्स भनेको दुइटा चाहिँ बेस हो र एबी चाहिँ हाम्रो पावर अथवा एक्सपोनेन्ट हो। हामीसँग सेम बेस छ र दुइटा सेम बेसमा अलग अलग पावर चाहिँ पावर ए र बी जस्तै अलग अलग कुनै पनि पावर मल्टिप्लाई गर्नुपर्ने भयो भने हामीले दुइटा बेसमा एउटा बेस लिएर पावरलाई हामीले एड गर्न सक्छौँ। जस्तै एउटा इक्जाम्पल हेरौँ, हामीसँग 8 × 4 छ, नम्बरमा यसरी हेर्न सकिन्छ 8 × 4। 8 × 4 भनेको 32 हुन्छ। 8 भनेको 2 क्युब हो भने 4 चाहिँ 2 स्क्वायर हो। यो रुल अनुसार चाहिँ हामीले यो 3 र 2 यो जुन एक्सपोनेन्ट यो 3 छ यो 3 र यो एक्सपोनेन्ट भएको 2 यो दुइटालाई हामीले प्लस गर्न सक्छौँ। 2 पावर कति हुन्छ 3 + 2 किनभने दुइटै सेम बेस भयो। यो 8 र 4 अलग अलग नम्बर हो भने हामीले के गर्यौँ दुइटै बेसलाई सेम बनायौँ। दुइटै बेसलाई सेम बनाएर हामीले यसको पावरलाई प्लस गर्न सक्छौँ र हामीले सेम बेसमा लाँदा चाहिँ 2 पावर 5 हुन्छ। एउटा बेस 2 लिएर चाहिँ त्यसको पावर 3 र 2 प्लस गर्न मिल्छ यो जुन हाम्रो प्रोडक्ट ल अनुसार। र 3 र 2 प्लस गरेपछि 2 पावर कति हुन्छ 5 भनेको 2 पावर 5 भनेको नि 32 हो। भनेको 2 चाहिँ 5 मल्टिप्लाई गर्ने भन्ने कुरा हो। यसरी नम्बरमा हामीले यसरी प्लस गरेर पनि यो कुरा। सेकेन्ड ल चाहिँ सेकेन्ड रुल भनेको चाहिँ कोसेन्ट ल पनि भन्छ यसलाई। यो चाहिँ डिभिजनसँग रिलेटेड छ। हामीसँग एक्सको पावर ए डिभाइडेड बाई एक्सबी छ। यो दुइटामा पनि एक्स एक्स भनेको सेम बेस भयो। सेम बेसमा एउटा बेस लिएर डिभिजन हुँदा चाहिँ पावर के हुन्छ सब्ट्र्याक्ट हुन्छ। भनेको हामीसँग 8 / 4 छ फर इक्जाम्पल। यो भनेको चाहिँ 2 हो। यसलाई यसरी हेरौँ, 8 भनेको 2 क्युब हो भने 4 भनेको चाहिँ 2 स्क्वायर हो। हाम्रो यो रुल अनुसार चाहिँ दुइटा बेस 2 एउटा बेस लिने र त्यसको पावर जुन 3 छ यो 3 - 2 गरेर हामीले यो रुल अनुसार सल्भ गर्दा चाहिँ के हुन्छ 2 पावर 1 आउँछ। 2 पावर 1 भनेको नि 2 हो। ओके, अब हामीसँग तेस्रो नियम छ, यसलाई पावर ल अथवा ब्र्याकेट ल पनि भन्छ। मानौ हामीसँग एक्स मल्टिप्लाइड बाई वाई छ, जसको एक्सको पावर ए छ र वाईको पावर पनि ए नै छ र हाम्रो सेम पावर छ तर बेस चाहिँ डिफ्रेन्ट छ। फर्स्ट रुलमा के थियो, फर्स्ट र सेकेन्ड रुलमा भन्दा बेस चाहिँ सेम थियो, पावर डिफ्रेन्ट थियो। यहाँ चाहिँ के छ, बेस चाहिँ डिफ्रेन्ट छ, पावर चाहिँ सेम छ भने दुइटै बेसलाई कम्बाइन्डली मल्टिप्लाई गरेर त्यसको सेम पावर हामी एउटा राख्न सक्छौँ। अर्को भनेको चाहिँ एउटा बेस छ र दुइटा पावर छ तर ब्राकेटले ब्राकेटभित्र एउटा र ब्राकेट बाहिर एउटा पावर छ भने यस्तो बेलामा चाहिँ पावर पावर मल्टिप्लाई हुन्छ, ए मल्टिप्लाई बाई बी हुन्छ। ओके, यसमा इक्जाम्पल हेरौँ, हामीसँग सपोज यसको एउटा इक्जाम्पल हेरौँ, 3² छ मल्टिप्लाइड बाई 2² छ। जेनरली 3² भनेको 9 हामीलाई थाहा छ यो केसमा र 2² भनेको 4, 9 × 4 = 36 हुन्छ। तर हाम्रो यो रुल अनुसार हाम्रो सेम पावर भएको बेलामा तर डिफ्रेन्ट बेस हुँदा के गर्ने भन्ने कुरामा चाहिँ दुइटै बेसलाई यसरी हामीले मल्टिप्लाई गरेर कम्बाइन्ड पावर हामीले राख्न सक्छौँ। यो भनेको 3² = 6, 6² भनेको 36, यसरी सेम भ्यालु आउने हुनाले यो रुल पनि हामी युज गर्न सक्छौँ। त्यस्तै यसमा यसैमा अर्को भनेको एउटा बेसमा दुइटा पावर छ भने के गर्ने भन्ने कुरामा, सपोज हामीसँग 2 छ, 2 यहाँ 2 छ यहाँ 3 छ, यसरी सेम बेसमा दुइटा डिफ्रेन्ट पावरको पावर 2 × 3 गरेर 2 पावर 6 गर्न सक्छौँ। 2 पावर 6 भनेको 2 चाहिँ हामीले कतिपल्ट 6 मल्टिप्लाई गर्नु पऱ्यो, यो भनेको हाम्रो 64 हुन्छ। ओके, अब अर्को हाम्रो रुटसँग रिलेटेड ल छ। 4 रुटसँग रिलेटेड लमा चाहिँ रुट बाहिर एउटा नम्बर छ र रुटभित्र भनेको यो ए भनेको चाहिँ रुटको यो जुन ए छ यो भनेको चाहिँ रुटसँग मल्टिप्लाई होइन रुटको यहाँको नम्बर हो। त्यस्तै एक्सको पावर बी छ भनेको यहाँ एउटा बेस भयो त्यसमा चाहिँ एउटा पावर छ र रुटमा ए रुट भनेर छ भनेपछि यस्तो केसमा चाहिँ भित्र जुन पावर छ त्यसलाई चाहिँ यो रुटमा भएको नम्बरले के हुन्छ डिभाइड गर्न सकिन्छ। डिभाइड गर्नु 3 छ भनेको यो चाहिँ क्युब रुट भन्छ यसलाई, अगाडि 3 हुँदा चाहिँ
यस्तो बेला के गर्ने भन्दा जुन 2 छ हाम्रो बेस यसको पावर स्क्वायर छ डिवाइडेड बाई 3. ओके, हामीसँग एउटा अर्को रुल छ जिरो पावर ल भन्छ. एक्सको पावर 0 भनेको 1 भन्दा भनेको 1, वाईको पावर 0 पनि 1 भनेको जुनसुकै भेरिएबल होस् नम्बर होस् त्यसको पावर 0 भनेको 1 हो. यसलाई हामीले कसरी बुझ्न सकिन्छ भन्दा सपोज हामीसँग 4 डिभाइडेड बाई 4 छ, 4 बाई 4 भनेको 1 हो. यो 4 भनेको 2 स्क्वायर डिभाइडेड बाई 2 स्क्वायर भनेको चाहिँ हामीले डिभाइड डिभिजनमा सेकेन्ड नम्बरको रुलमा के हेरेको छ भन्दा डिभिजन छ भने पावर के हुन्छ सब्ट्र्याक हुन्छ. यो माथिको 2 स्क्वायर माइनस 2, यसमा चाहिँ पावर के माइनस 2 पावर 0 भयो भने चाहिँ हामीले हेर्न सक्छौँ सिधै डिभिजन गर्दाखेरि 4 बाई 4 भनेको चाहिँ 1 आएको थियो भने हामीले आफ्नो रुलबाट जाँदा चाहिँ के भयो 2 पावर 0 आयो भनेको 2 पावर 0. अब एउटा क्वेसन सल्भ गरौँ, 2 पावर 3x माइनस 15 इक्वल्स टु 8 छ. अर यहाँ हामीले के गर्नु पऱ्यो भन्दा एक्सको भ्यालु निकाल्नको लागि 2 पावर 3x माइनस 15 इक्वल्स टु 8लाई पनि के गरिदिने 2 पावरमा लगिदिने. 8 भनेको 2 क्युब हुन्छ. यस्तो हुँदा यो इक्वल्स टुदेखि अगाडि राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड दुईतिरैको बेस चाहिँ सेम छ भयो. सेम बेस भइसकेपछि हामीले दुइटै बेसलाई यसरी क्यान्सल गरेर जान सक्छौँ. यति गरिसकेपछि अब अगाडि हामीसँग रहन्छ 3x माइनस 15 इक्वल्स टु 3. अब के गरिदिने 3x हामीले एक्सको भ्यालु निकाल्नुपर्ने भएकोले गर्दा एक्स नभएको भ्यालुलाई पछाडि लाने 3 प्लस 15 भयो. अर एक्स इक्वल्स टु पहिला यो जोड्दाखेरिको त्यो हुन्छ 18 र यो अगाडिको 3 उता गएर के हुन्छ डिभाइड गरिदियो अर्को साइडमा गएपछि 3 6 18 भनेपछि एक्सको भ्यालु रहेछ 18. यसरी